अब दाइले स्ल्याप हान्नुभयो, म घुम्नु नहुने, म पनि अब मेरो पनि गल्ती थियो त्यसमा होइन, म फनक्क घुमिहालेँ। घुम्दाखेरि चाहिँ अनि दाइले पनि अब फेरि टर्निङ के घुमाइदिइहाल्नुभयो, दाइले पनि थाहा भएन, नाकमा पऱ्यो, नाकमा यस्तो लाग्यो कि अब कुरै छोडिदिनु हुनु पऱ्यो होइन। त्यतिखेर चाहिँ सबलाई चाहिँ लाग्यो कि अब गयो, नाक गयो, दाँत गयो, के गयो के गयो भन्ने सबलाई त्यो फिल भयो क्या। सबैजना कुदेर आयो, मलाई नि एकदम सबले हेऱ्यो के भयो। अब ल्याएर त दाइ ला गयो तपाईँको नाक त भने झ्याप्पै समातेर होइन, अनि अब यसरी चाहिँ औँला पनि छिरिरहेछ। अब मलाई डर पनि लाग्यो, ल अब औँले छिरेको नि त, औँलाई छिरे ल दाइ तपाईँ त गयो, तपाईँको त के गयो के। अब म त झन् टेन्सन भयो, अब त्यो अब रिसाउनु पनि भएन, किनकि काम गर्ने दौरानमा यस्तो एक्सिडेन्टको बेलामा हामी कलाकारले यस्तो चिजहरू सहनु पनि पर्छ, कतिपय कुराहरू रिसाउने कुरा पनि हुँदैन होइन। हस्पिटल लिएर गइसकेपछि अब डक्टरले पनि के भयो भन्यो, अब उहाँले पनि त इन्क्वायरी नगरिकन त हुँदैन अब किन। त्यसमाथि मेरो गेटअपको ड्रेस अब त्यस्तै, कपाल अब अहिले पो यस्तो, दाढी छ, गुन्डेमै थियो, दाढी छ, अब त्यसमाथि ज्याकेट लगाएको छ, अनि हाफ ट्याटु ट्याटु छ मेरो, त अब जिउभरि ट्याटु पनि छ नि त। अनि यसो हेर्दा त सुटिङ गरे जस्तो लागेन, रेली गुन्डा जस्तो लाग्यो होला मलाई होइन। हामीले त अलिकति इन्क्वायरी गर्नुपर्ने हुन्छ सर भने हामीलाई, मैले गर्नुहोस् न त नि, हामीले फुटेज देखाइदिउँ। गल्ती मेरो छ, गल्ती किन मेरो छ भन्दाखेरि स्ल्याबमा नघुम भने म घुम्दिएँ, किनकि त्यो दिमागमा त्यही आउँछ, पहिले जुन गरे ठ्याक्कै टेकमा त मान्छेलाई अलिकति कन्फ्युज हुन्छ नि त। अनि दाई पनि अलिक अगाडि बढ्नुभयो, अब दाईको किक अब जसले पातेले सहन सक्दैन, अब मेरो फेस बिग्रियो, अब के भयो भन्ने भयो। डक्टरले भनेर अब तपाईँको त भित्रपट्टि अपरेसन गर्नुपर्छ, मेरो भाँचेको छ नि भित्रको यो जुन तपाईँको कुरकुरे हड्डी अहिले पनि कराउँछन्, अनि त्यो कुरकुरे हड्डी चाहिँ टाँका लगाएर अनि बल्ल तपाईँको बाहिर गर्नुपर्छ भने, अनि मेरो बल्ल पर्दैन, तपाईँले बाहिर ल्याइदिनुहोस्। अब त्यो भाँचेको कुरकुरे हड्डीले फेरि ट्याम लाग्ने भयो, उता फेरि मेरो कारणले सुटिङ पनि रोकिने भयो। अनि त्यतिखेर अनि सुटिङ यता रोकिरहेछ, म गएँ अनि उहाँले हुन्छ त स्योर भन्ने डक्टर साहबले, अनि हुन्छ भन्यो। अनि त्यो एक्सरे गर्दाखेरि भित्र चाहिँ ब्लड पनि जाम भएको थियो मेरो, फेरि अचानक फेस पनि मेरो सुन्निएर पनि आयो। लगभग एक हप्ता जति मेरो सुटिङ रुक्यो पनि अहिले जोस्, त्यो सुटिङ चाहिँ त्यसै त्यतिकै किन माहौलले अब त्यो गर्नु पाइएन, त्यसैमा चाहिँ अब जोस् म्यानेज गरेका छन् भन्नुभएको छ। त्यो रोल त्यहाँ राखिएन, राख्यो सायद मलाई जहाँ छ, अब यही किकमा चाहिँ अब खतरा हिसाबले लडेको छु, अब त्योभन्दा अब के चाहियो र मलाई जहाँसम्म लाग्छ। तपाईँको लागि त्यो रियल भयो, रियली भयो, एकदम रियल भयो। अनि जोस् किक चाहिँ डर खायो बाह्रसम्म यसरी विराज भट्टको लाति खानु पऱ्यो। पहिलो कुरा यस्तो, मेरो जिन्दगीमा धेरैले मलाई थाहा छ, इन्डस्ट्रीमा धेरै मेरो साथीभाइलाई थाहा छ मेरो बारेमा होइन, म पनि अर्कै टाइपको होइन। अब फेरि मेन कुरो कसरी, म जताभावी जे पाएँ जस्तो पाएँ, किक पन्चरबाट म लड्ने मान्छे पनि होइन, कति जिन्दगीमा त लाइफमा मान्छेको हुन्छ नि त, सबको लाइफमा एक एक जानेको त हुन्छ। तर विराज दाईको किकमा एक किकमा भ्याटे लड्ने त्यो पनि म जस्तो वेटी मान्छे, यतिको वेटको मान्छे, अनि हेर्नु तपाईँले त्यहाँ फुटेज हेर्दा पनि हेर्नु सक्नुहुन्छ, यस्तो लडाएछ कि कुरै छोडिदिनु सक्छ। त्यहाँ गएपछि हिरोको अहिले सबले देखिरहेछन्, फलना हिरो समीर हो कि विराज हो थाहा छैन, होइन होइन यस्तोमा भन्ने मिल्दैन, यो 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 फिल्म नहेरेसम्म चाहिँ हिरोको अनि को चाहिँ के हो भन्ने कुरा चाहिँ अब यो चाहिँ खोल्नु मिल्दैन। धेरै डक्टरको आएपछि त मर्छु नि त म त, त्यही के हो तिमी दार यस्तो, हाम्रो बाह्र गाउँमा थाहा छैन तँलाई, राति राति हिँड्नुको लागि, अहिलेसम्म बाह्र गाउँबाट कोही बाहिर निक्लेको छैन, बाह्र गाउँमा कोही भित्र छिर्नु सकेको छैन, अनि तँ चाहिँ यति रात्रि त हिँड्ने गाउँमा हा यता चाहिँ भनेर आउँछ नि, कहाँ हिँडेको त म हिँड्नु त यति किन, अलि रक्सी खाने ठाउँ नपर, ठिक छ बाह्र गाउँमा रातराति हिँड्नु चाहिँ मनाइ छ, तर बसेर रक्सी खानु चाहिँ मनाइ छैन। विराज भट्ट दाईको मुभीमा चाहिँ जुन विराज दाई बाउ छोराको फिल्म, सायद हाम्रो नेपालमा पहिलो एक्सन फिल्म होला, एकैचोटि सँगै देखेको, बाउ भवन दाईको पनि सँगै कहिले देख्न पाएको छैनौँ, होइन पाएको छु नि त, तर विराज दाईको बाउ छोराको जुन मुभी छन् तपाईँहरू आएर हेरिदिनु होला, इन्जोय लिनुहोला, इन्टरटेनमेन्ट गर्नुहोला, तपाईँ रमाउनुहोस् होला, दसैँ राम्रोसँग मानिस होला, एकदम लभ स्टोरी छ नि, एकदम लभ स्टोरी, तपाईँको यो सबै एकदम लभ स्टोरी बवाल छ। समीर भाइको चाहिँ एउटा चिज के छ मैले खुबी देखेको भन्दा, स्टार हुनुको लागि सबभन्दा पहिलो आफूमा धैर्यता हुनुपर्छ। उहाँको मैले के देखेँ भन्दाखेरि चुपचाप काम सक्यो अथवा आएर यसरी बसिदिन्छ, कसैले आएर बोलायो हाँसिदिने बोलिदिने, सर सेल्फी खिचौँ ओके, उहाँ कसैलाई नाइन भने गएर सेल्फी पनि खिचिदिने, अनि अर्को कुरो बोली बच्चन एकदम सफ्ट क्या, एकदम कस्तो मक्खन जस्तो क्या, त्यो अरू जस्तो त्यो पाट्टापुट्टु नबोल्ने मिठास हिसाबले बोलिदिने त्यो क्वालिटी छ। अनि अर्को कुरा के छ भने एक्टिङमा त कुरै नगरौँ, जब मैले उहाँको क्लाइम्स देखेँ लाइफ एक्टिङ गर्दाखेरि चाहिँ जुन त्यो क्राउड एकदम त रिसले बोल्दाखेरि मलाई थाहा भएको यो केटाभित्रमा छ क्वालिटी छ, सस्तो छिटो र भरपर्दो फाइबर नेट र आइपिटिभी भनेकै।
आरोध्यम मालिस तेल 13 चरीबुटीको सम्मिश्रण बाथ रोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोग्य मालिस तेल। सबै खबर सबैका लागि लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम। चलचित्र बारागाउँ यही असोज 24 गतेबाट देशभर प्रदर्शन हुँदैछ। चलचित्रको ट्रेजर आइसकेपछि टिजर पश्चातको एउटा गीतले चलचित्रको प्रचार प्रसारलाई अर्को उचाइमा पुर्याइदियो। नेपाली सिने जगतका एक्सन स्टारको रूपमा चिनिएका विराज भट्टको छोरा र एक्सन स्टार विराज भट्ट स्वयं रहेको चलचित्रको ट्रेलर कस्तो आउला भनेर धेरै अपेक्षित छन्, किनकि चलचित्र ट्रेलरले नै हेर्ने एउटा माध्यम बन्ने गर्छ र पछिल्लो समय चलचित्र आउनु अगाडि नै आम दर्शकको रोजाइ बनिरहेको छ बारागाउँ। र आज बारागाउँभित्रका एक भिलेन जसले साँच्चिकै चलचित्रभित्र एक्सनकै क्रममा जुन रूपमा चाहिँ चलचित्रको सुटिङ हुँदाहुँदै ठुलो क्षति ठुलो दुर्घटना खेप्नु पर्यो, उहाँको नाकमा गम्भीर चोट लाग्यो जुन विराज भट्टसँग उहाँ लड्दै हुनुहुन्थ्यो। चलचित्रभित्र मैले अघि पनि भनिसकेँ एक्सन स्टार विराज भट्ट स्वयं रहेको हुनाले त्यो घटना त स्वाभाविक हुने नै भयो। र आज मसँग कालु राणा हुनुहुन्छ। धेरै चलचित्रहरू जात्रै जात्रादेखि कैयौँ चलचित्रमा भिलेनको रोलमा चाहिँ चिन्दै आएका चिनेर अझ दर्शकहरूको मन जित्दै आएका भिलेन अभिनेताको रूपमा पनि धेरैले हेर्छन्, खलनायकको रूपमा पनि लिने गर्छन्, यो विभिन्न नामहरू दिने गर्छन्। हामीसँग खलनायकको रूपमा रहेको कालु राणा हुनुहुन्छ, तपाईँलाई स्वागत छ। धन्यवाद तपाईँलाई पनि। कालुजीको नाकको डाँडी नै होइन, यो नाकको डाँडीमा ठुलो चोट लाग्यो। एकदम एकदम। बारागाउँ चलचित्रको कुन ठाउँको सुटिङको क्रममा भएको घटना हो? अब सुटिङ यो खासै हाम्रो बालाजु ल्याबमा अनि यो इन्डोर सुटिङ थियो। अब यो खास छ भने यो हाम्रो अब सुटिङ त सबै आउटडोर बाहिरको सबै सकेर आएको आउटडोर भ्यालु बाहिरबाट। अब यहाँ चाहिँ हाम्रो क्लाइमेक्सको सिन चलिरहेको थियो, त्यसमा चाहिँ अब एक्सन थियो जे होस्। अब त्यसमा चाहिँ अब विराट दाईको त त्यो अलिकति पावर, उहाँ त अब जति जे हान्दा पनि पावरै हान्नुहुन्छ, तर उहाँले टच चाहिँ गराउनु हुँदैन थियो किनकि उहाँलाई सबै ब्यालेन्सहरू छ। उहाँको हान्ने जस्तो कति कुमाना किक ब्यालेन्स गर्ने हो, कसरी पन्च ब्यालेन्स गर्ने हो। तर त्यो दिन चाहिँ के भइदियो भन्दाखेरि अलिकति राउन्ड टोलिङ लागिरहेको थियो अनि त्यसमा चाहिँ दाई पनि उता आउनुपर्ने, म पनि यता जानुपर्ने, बिचमा फाइट हुनुपर्ने, अलिकति अनब्यालेन्स हाम्रो कम्बोस जुन त हाम्रो पहिले चाहिँ जुन हाम्रो रिहर्सल गर्दाखेरि चाहिँ जुन त्यो र अनि पछि टेक गर्दाखेरि चाहिँ अलिक चेन्ज भइदियो क्या। त्यतिखेर म आफू पनि कन्फ्युज भएँ किन रेल सेलमा अर्कै थियो होइन, कम्पोज अर्कै गरेका थियो अनि टेकमा चाहिँ अलिकति त्यतिखेर कालु यो होइन, तिमी यसो गर नि त अलिकति यसमा स्ल्याबमा तिमी नघुम अनि टर्निङ किकमा घुम भन्यो कि हुन्छ दाइ भन्यो। अनि म त फेरि जुन कम्पोज गरेर आएको थियो दिमागमा त त्यही रहिरहन्छ नि त, अब ठ्याक्कै टेकको बेलामा त मेरो दिमागमा त आएन कि अहिले भर्खर चेन्ज भयो भनेर होइन। अनि म पनि अलिकति अगाडि बढेँ, अब दाइले स्ल्याप हान्नुभयो, म घुम्नु नहुने, म पनि अब मेरो पनि गल्ती थियो त्यसमा होइन, म फनक्क घुमिहालेँ। घुम्दाखेरि चाहिँ अनि दाइले पनि अब फेरि टर्निङ केही घुमाइदिइहाल्नु भयो, दाइले पनि थाहा भएन नाकमा पऱ्यो, नाकमा यस्तो लाग्यो कि अब कुरै छोडिदिनु हुनु पऱ्यो होइन। बेस त अब भएन, म त लाग्ने बित्तिकै जुर उठेँ, तर त्यतिखेर चाहिँ सबलाई चाहिँ लाग्यो कि अब गयो नाक गयो दाँत गयो के गयो के गयो भन्ने सबलाई त्यो फिल भयो कि। सबैजना कुदेर आयो मलाई नै एकदम सबले हेर्यो के भयो। अब एउटा भाइले त आएर हाम्रो त्यो भाइको नाम चाहिँ हाम्रो स्पिड भाइ ल्याएर त दाइ ला गयो तपाईँको नाक त भने झ्याप्प समातेर होइन, अनि अब यसरी चाहिँ औँला पनि छिरिरहेछ, अब मलाई डर पनि लाग्यो ल भित्र आउनु औँलै छिरेको नि त यहाँ त औँला छिरेर दाइ तपाईँ त गयो तपाईँको त के गयो के। अब म त झन् टेन्सन भयो, अब त्यो अब रिसाउनु पनि भएन किनकि काम गर्ने दौरानमा यस्तो एक्सनको बेलामा हामी कलाकारले यस्तो चिजहरू सहनु पनि पर्छ, कतिपय कुराहरू रिसाउने कुरा पनि हुँदैन होइन। नाक समाते त्यसपछि आएर सुटिङ रोक्यो, सुटिङ एकदमै रोक्यो, रोक्ने बित्तिकै इमिजिएटली दाइले आफ्नो गाडी निकाल्नु भयो
लो अनि त मलाई हस्पिटल लिएर जानुभयो. हस्पिटल लिएर गइसकेपछि अब डक्टरले पनि के भयो भन्यो, अब उहाँले पनि त इन्क्वायरी नगरिकन त हुँदैन. अब किन त्यसमाथि मेरो गेटअप ड्रेस पनि त्यस्तै, कपाल अब अहिले पो यस्तो, दाढी छ, गुन्डेमै थियो, दाढी छ, अब त्यसमाथि ज्याकेट लगाएको छ, अनि हाफ ट्याटु ट्याटु छ मेरो, त अब जिउभरि ट्याटु पनि छ नि त. अनि त्यसपछि डक्टर लिएर गएपछि अब त्यतिकै ड्रेसमै जानु पऱ्यो, ब्लड निक्लिरहेको छ. त्यहाँ गयो डक्टरले एकछिन हेऱ्यो मलाई, के भयो, उहाँले सोचेर रोड फाइट ग्याङ फाइट अहिले त भइरहेको छ नि त नेपालमा, त अहिले धेरै कुराहरू यस्तो छ नि त. पुलिस रिपोर्ट त मागेन, के भयो तपाईँहरू, के केसमा आउनुभएको भने, अनि हामीले एक्सिडेन्ट भयो सुटिङको दौरानमा, उहाँलाई शङ्का लाग्यो, यसो हेर्दा त सुटिङ गरे जस्तो लागेन, रेली गुन्डा जस्तो लाग्यो होला उहाँलाई. होइन हामीले त अलिकति इन्क्वायरी गर्नुपर्ने हुन्छ सर भने हामीलाई, मैले गर्नुहोस् न त, अनि हामीले फुटेज देखाइदिउँ, मोबाइलबाट देखाएपछि ए हो सुटिङको फुटेज पनि फुटेज भाइसँग थियो एउटा, जुन भिडियोमा अहिले देखाइरहेको छौँ त्यो तपाईँले खाएको कि खाएको फुटेज होइन, एकदम एकदम तपाईँले तपाईँको जब त्यो एउटा हुनुपर्ने थियो अर्को भइदियो, त्यो तपाईँको कारणले गल्ती भयो, होइन गल्ती त हान्ने विराज दाई भए पनि खाने तपाईँ कुटाइ हानीले गल्ती गरे, किनकि त्यो जे दाईले सिकाउनु भएको थियो त्यो तपाईँले नगर्नु. यस्तो हुन्छ, दाईले दाई र मेरो अर्कै भइरहेको थियो कम्पोज, अनि त्यतिखेर ठ्याक्कै चेन्ज हुँदाखेरि गल्ती मेरो छ, गल्ती किन मेरो छ भन्दाखेरि स्ल्याबमा नघुम भने म घुम्दिएँ, किनकि त्यो दिमागमा त्यही आउँछ, पहिले जुन गरे आयो ठ्याक्कै टेकमा त मान्छेलाई अलिकति कन्फ्युज हुन्छ नि त. अनि दाई पनि अलिक अगाडि बढ्नुभयो, अब दाईको किक अब जसले पाए त्यसले सहन सक्दैन. पहिले तपाईँले त्यो जुन रूपमा तपाईँको सुटिङ सेटमा आएर एउटा भाइले भन्नुभयो कि नाक गयो भनिसकेपछि तपाईँलाई पनि लाग्यो मेरो नाक छैन, मैले त सोचेँ मेरो नाक गयो, अब मेरो फेस बिग्रियो, अब के भयो भन्ने भयो डक्टरले भनेर, अब तपाईँको त भित्रपट्टि अपरेसन गर्नुपर्छ, मेरो भाँचेको छ नि भित्रको यो जुन तपाईँको कुरकुरे हड्डी अहिले पनि कराउँछन्, अनि त्यो कुरकुरे हड्डी चाहिँ टाँका लगाएर अनि बल्ल तपाईँको बाहिर गर्नुपर्छ भने, अनि मेरो बल पर्दैन, तपाईँले बाहिर ल्याइदिनुहोस्, अब त्यो भाँचेको कुरकुरे हड्डीले फेरि ट्याम लाग्ने भयो उता, फेरि मेरो कारणले सुटिङ पनि रोकिने भयो, सुटिङ पनि रोकिने भयो, अनि त्यतिखेर अनि सुटिङ यता रोकिरहेछ, म गएँ अनि उहाँले हुन्छ त स्योर भन्ने डक्टर साहबले, अनि हुन्छ भन्यो, अनि त्यो एक्सरे गर्दाखेरि भित्र चाहिँ ब्लड पनि जाम भएको थियो मेरो, फेरि अचानक फेस पनि मेरो सुन्निएर पनि आयो, लगभग एक हप्ता जति मेरो सुटिङ रुक्यो पनि अहिले जस, त्यो सुटिङ चाहिँ त्यसै त्यतिकै किन माहौलले अब त्यो गर्नु पाइएन, त्यसैमा चाहिँ अब जस म्यानेज गरेका छन् भन्नुभएको छ. त्यो रोल त्यहाँ राखिएन, राख्यो सायद मलाई जहाँ छ, अब यही किकमा चाहिँ अब खतरा हिसाबले लडेको छु, अब त्योभन्दा अब के चाहियो र मलाई जहाँसम्म लाग्छ, तपाईँको लागि त्यो रियल भयो, रियली भयो, एकदम एकदम रियल भयो, अनि जस किक चाहिँ डर खायो बाह्रसम्म यसरी विराज भट्टको लाति खानु पर्यो. पहिलो कुरा यस्तो, मेरो जिन्दगीमा धेरैले मलाई थाहा छ, इन्डस्ट्रीमा धेरै मेरो साथीभाइलाई थाहा छ मेरो बारेमा, होइन म फेरि म पनि अर्कै टाइपको हो, होइन अब फेरि मेन कुरो कसरी, म जताभावी जे पाएँ जस्तो पाएँ किक पन्चरबाट म लड्ने मान्छे पनि होइन, कति जिन्दगीमा त लाइफमा मान्छेको हुन्छ नि त, सबको लाइफमा एक एक जानेको त हुन्छ, तर विराज दाईको किकमा एक किकमा भ्याटै लड्ने त्यो पनि म जस्तो वेटी मान्छे, यतिको वेटको मान्छे, अनि हेर्नु तपाईँले त्यहाँ फुटेज हेर्दा पनि हेर्नु सक्नुहुन्छ, यस्तै लडाइ छु कि कुरै छोडिदिनु सक्छ त्यहाँ तपाईँलाई, म अब सकुशल फर्केर जान्छु भने भएन, एकछिन त भएन, एकछिन त मेरो त लाइफै ड्यामेज भयो जस्तो लाग्यो नि त मलाई, किनकि अब त्यो भाइले नाक समात्यो, दाइ औँला छिर्छ है हेर्नु त भने, होइन तपाईँ नछ मैले यसलाई मेरो औँला पनि छिर्यो त्यहाँ, अहिले पनि यो देखेन नि त, किन देखेन, बाहिर होइन ट्वाक्कै भित्र गएर फाटेको थियो क्या, भित्रबाट यसरी फाटेको, टाँका लाउनु भएको चारवटा टाँका नाकमा, उयो सबै शरीरको सबभन्दा नाक कान घाँटी भन्छ के अरे सेन्सिटिभ, त्यही चिज तपाईँको गयो भन्ने भयो, दाँत गएको भए के हुन्थ्यो, यो चारवटा टाँकाको ठाउँमा चारवटा दाँत गएको भयो मेरो के हालत हुन्थ्यो, यसरी हाँस्नु पाइँदैन, नक्कली दाँत राख्नु पर्छ एकदम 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 सही कुरा, खै जे भए पनि यो एउटा शुभ सङ्केत पनि हो चलचित्रका लागि, एकदम एकदम, किनकि दुर्घटना त भयो त्यहाँ तपाईँले एक खालको दुःख झेल्नु पऱ्यो, तर चलचित्रको हेर्नुहोस् त ट्रेलर आयो छैन अहिलेसम्म होइन, तर टिजर आयो गीत आयो दुइटाले यस्तो हाइट लियो कि नेपालको अबको मेगा स्टारको रूपमा चाहिँ समीर भट्टको आगमन हुने भयो भनिरहेछन्, त्यो देखिन्छ एकदम एकदम देखिन्छ, मैले सोचेको थिएन किनकि मुभी गर्दा पनि मलाई भने त विराट दाइले कालु यो फिल्ममा चाहिँ एकदम यस्तो छ तेरो रोल राम्रो पनि छ र एकदम यो फिल्मलाई म एकदम हाइप गरेर लान्छु यो फिल्म बबाल छ कि भन्दै थियो मलाई दाइले, तर पनि मलाई कस्तो हुन्छ इन्डस्ट्रीमा बोल्ने र गर्नुमा धेरै फरक हुन्छ नि त, अनि पहिले पब्लिसिटीको अब हिसाबमा पुगेन भने फिल्म धेरै कुराहरू मार खाइरहेछन् होइन, अनि त्यो हिसाबले गर्दाखेरि अब अहिले जुन हिसाबको मैले देखेको छु माहौल अहिले जुन मार्केटमा अब यो अब जुन अब दसैँमा चल्ने भनेर जुन अहिले यतिको तातेको जुन माहौल देखेँ मैले, जस्तो अब टिजर आउने बित्तिकै एकैचोटि ट्रेन्डिङमा पुग्यो
गाना त्यस्तो हिट भएर गइदियो. अब टेलर ट्रेनिङ दुईमा छ, ट्रेनिङ दुईमा छ. अब एक रुपियाँ गरेको छैन हेर्नुहोस् त विराज भट्ट. यो हो नि त अर्ग्यानिक चिजहरू. अनि यो चिजहरूले गर्दाखेरि अनि अर्को कुरा समीर भट्टजी भाइ नै हो अब होइन, समीर भट्टको त अब कुरै नगरौँ, उहाँसँग काम गर्नेको जुन मजा छुट्टै छैन यो फिल्ममा तपाईँको. होइन समीर भट्टजीसँग मेरो टच छैन. किन छैन भन्दाखेरि यता मेरो विराट दाईसँग मात्रै टच हो, समीर भट्टसँग टच छैन. किन उहाँ अलग हो, यसमा सस्पेन्स छ. उहाँको बारेमा अलिकति नखोल्नु किन भन्दा स्टोरीमै त्यहाँ गएपछि हिरोको अहिले सबले देखिरहेछन् फलना हिरो समीर हो कि विराज हो थाहा छैन. होइन होइन यसमा भन्ने मिल्दैन. यो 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 फिल्म नहेरेसम्म चाहिँ हिरोको अनि को चाहिँ के हो भन्ने कुरा चाहिँ अब यो चाहिँ खोल्नु मिल्दैन. किन एउटा डाइलग जहाँ जस्तो त्यो फिल्ममा भएको भए नि अरूमा भए पनि अब यस्तो यतिकोमा अब डाइलगहरू तपाईँ धेरै दिनुभयो, त्यो चोटपटक लगाएर धेरै कुराहरू बिर्सेर पनि गयो होइन. अब त्यो त अब यसो हलमा गएर हेर्नु पुरानो फिल्मको कुनै ए पुरानो फिल्मको त अब छन् धेरै छन्. अब किनकि म त तपाईँ मेन भिलेन हो होइन, त्यसैको कुनै एउटा होइन दानवीकै दानवीको पनि र अरू कुरा हाम्रो यो बाह्र गाउँको पनि छन् नहुने होइन. तर बाह्र गाउँको चाहिँ कस्तो अलिकति साइको पाराको क्यारेक्टर छ मेरो. साइको भन्नाले त्यस्तो साइको पनि होइन, रक्सी खाने फोरी यस्तो मलाई चिन्दैन त्यहाँ. मेरो पोस्टरमा पनि कतिले हेऱ्यो खोइ कहाँ छ त कालो दाई भन्छ नि, किनकि त्यो गेटअपै चिन्दैन मलाई. दाढी जुङ्गा छ, सेतो कपाल बाले यस्तो टाइपको फेस छ. गुन्डा चाहिँ डेन्जर, गुन्डा चाहिँ डेन्जर, अलिकति आफ्नै पाराको साइको गुन्डा. साइको गुन्डा रक्सी खाने मतलब नै सिङ्गाने जस्तो त फोरी अनुहार फोर छ त्यो टाइपको हो क्यारेक्टर चाहिँ. एउटा डाइलग त सुन्नै पऱ्यो किनभने तपाईँ एकदम रियल एक्टिङ गर्ने भिलेन पनि भन्छन् धेरै नेपालमा. भिलेनहरूको चाहिँ चर्चा अलिक किन हुन्छ भने साँच्चैकै हो भनेर हामीले पहिला पहिला बच्चामा सुनिल थापाहरूको भिलेन त्यो एक्टिङ लगायतका धेरै एक्टिङहरू चाहिँ हामी त्यो सोच्थ्यौँ कि सुनाउने. अनि सुनिल थापा दाईहरू त महान हुनुहुन्छ, उहाँको कदममा अब हामी हिँड्दै हिँड्छौँ होइन. दाईहरू जस्तो त अब फेमस त अब हामीले सक्दैनौँ. तर जे होस् बाह्र गाउँमा चाहिँ एउटा चिज कस्तो छ भन्नाले म ड्रिङ्क्स गरिरहेको हुन्छु, अब दाईले चाहिँ मसँग इन्फर्मेसन निकाल्नुको लागि मलाई जबरजस्ती रक्सी खुवाइराख्नुहुन्छ कि उहाँले चाहिँ मलाई भित्रको इन्फर्मेसन लिनुको लागि. अनि म रक्सी खाएको हुन्छु, मातेको हुन्छु, अनि मातेर चाहिँ अब त्यो दाईले अब मैले भन्छु अनि अब ठ्याक्क खाने बित्तिकै फेरि दाईले अर्को प्याक ठ्याक्क राखिदिइसकेको हुन्छ कि. अनि राखिदिएपछि त अहिले भर्खर मैले रक्सी खाएको थियो, फेरि यो कहाँबाट आयो, अरे खाएकै छैन त भन्छ कि विराट दाईले. त्यसपछि आएर मेरो पालो हो धेरै रक्सी खाएपछि त मर्छु नि त म त तेरिक के हो तिमी त यस्तो हाम्रो बाह्र गाउँमा थाहा छैन तँलाई राति राति हिँड्नुको लागि. अहिलेसम्म बाह्र गाउँबाट कोही बाहिर निक्लेको छैन, बाह्र गाउँमा कोही भित्र छिर्नु सकेको छैन, अनि तँ चाहिँ यति रात राति हिँड्ने गाउँमा हँ यता छ भनेर आउँछ नि. क्या हिँडेको त म हिँड्नु त यति किन अलि रक्सी खाने ठाउँ नपर ठिक छ, बाह्र गाउँमा रात राति हिँड्नु चाहिँ मनाइ छ तर बसेर रक्सी खानु चाहिँ मनाइ छैन भन्ने डाइलगहरू छन् त्यस्तो. भने तपाईँले चाहिँ भन्ने कि तपाईँलाई भन्ने? मैले चाहिँ विराट दाईलाई भन्ने हो भनेको रक्सी खुवाउन बोलाउनु भयो, बोलाउनु भयो. किनकि उहाँ चाहिँ अब त्यो बाह्र गाउँभित्रको लागि धेरै ठुलो मिसनमा आएको हुन्छ, आएको हुन्छ. उहाँ त अब बाघै हो नि, धेरै ठुलो बाघ हो विराट दाई भनेपछि त. अब कुरै बाघ हो साँच्चीकै होइन नि, उहाँ त साँच्चीकै भन्नु चाहिँ कसलाई मिल्छ भन्दाखेरि जस्तो अब बन्नु खोज्नेलाई पो साँच्चीकै भन्छ त. उहाँ त हो नि, उहाँ त अब रियल लाइफमा पनि हो र अगाडि हाम्रो मुभीमा पनि अहिले पनि त विराट दाई अगाडि आएर उभिदियो भने म दाई दाई हेर्ने बित्तिकै म अलिकति ऊ हुन्छ, किनकि हपलेस त होइन, हेर्ने बित्तिकै हामी जुट उठिदिन्छौँ. किन उठ्छौँ भने उहाँको बडी ल्याङ्ग्वेज, उहाँको हाइट, उहाँको जुन त्यो जुन हामीले हेरिरहेको त उहाँहरूले हेर्नु, उहाँको फिल्म हेरेर त हामी पनि उहाँसँग आज काम गर्ने मौका पायो नि त. तर पहिला पहिला चाहिँ विराज दाईले गाउँमा पनि मान्छे मर्ने गरी कुट्याएको थियो अरे कि, त्यो उहाँको फ्यामिलीले त्यो एउटा इन्टरभ्यूमा भन्नुभएको थियो. उनलाई चाहिँ अन्याय मनै नपर्ने मान्छे कुट्दिहाल्ने, अन्याय गर्नेलाई चाहिँ कुटिहाल्नुहुन्थ्यो अरे कि है. त्यो कहिले भनेको कोही कोही मान्छेमा चाहिँ त्यो पछैदेखिको गुण हुँदो रहेछ, सहनै नसक्ने कि अन्याय. होइन होइन यो चिज विराट दाईकोमा जस्तो मैले सुटिङको मैले धेरै चिजहरू उहाँ एकदम धेरै नबोल्ने. अँ एउटा चिज चाहिँ विराट दाईको एउटा चिज चाहिँ मलाई एकदम सही लाग्छ. अब मान्छेलाई के लाग्छ भने विराट दाईले यत्रो एक्सन गरेर हिँड्ने, अब त्यस्तो पश्चिम जस्तो अब त्यो ठाउँमा आफ्नो ठाउँमा चाहिँ मतलब धनगढीमा चाहिँ त्यत्रो मान्छे कुटेर हिँड्ने मान्छे त कस्तो कमेडी गर्नुहुन्छ भन्छ नि. विराट दाईको एउटा चिज के छ भन्दाखेरि अब मान्छेले कसरी लिन्छ है, विराज दाई यहाँ आयो नि आएपछि जिस्किने बानी छ क्या, उहाँ चुपचाप बस्नुहुन्न. जस्तो मैले चाहिँ कालो के छ हात लगाइदिइहाल्ने, किनकि एउटा बोलेर जोक गरिहाल्ने रमाइलो त अब उहाँ जस्तो मैले अहिलेसम्म देखेकै छुइनँ. कमेडी पनि हुनुहुन्छ अब भने न, अब नाकको भाँच्छ भनेर मैले सोचेको नि थिइनँ नि त. हाँस्दै हाँस्दै भाँच्छ भनौँ न. एउटा कुरा यो भन्नु पनि मैले अगाडि ल दाई
कम्बोज त अब गऱ्यो दाई अलिक बचाएरै भन्दा हाय मलाई हुँदैन कि के पनि भन्दै थियो दाईले. अनि मैले पनि दाई होइन अब फेरि ट्याक्क नाक भाँचलाएर फेरि गाह्रो होला दाई भनेको नभन्दै भाँच्यो. अब त्यसलाई फेरि यो बनाएको भने रेली कुरा हो. त्यतिखेर हाम्रो फाइ डाक्टर हाम्रो शङ्कर महर्जन पनि दिन्थ्यो अनि हाम्रो देव महर्जन पनि दिन्थ्यो. उनीहरूसँग कुरा गर्दा गर्दा यस्तो नबोल्न भन्दै थियो मलाई विराज दाईले नबोल भन्दा भन्दै अब के गर्नु मेरै गल्तीले भन्जियोस् मेरै गल्ती भन्नु पऱ्यो किनकि मेरै गल्तीले अब मैले त्यस्तो चोट पनि भोग्यो. तर जस विराज दाई जस्तो एउटा एक्सन हिरो एउटा बाघ जस्तो एउटा जस मलाई चाहिँ विराज दाई देख्ने बित्तिकै मलाई जोस के आउँथ्यो भन्दाखेरि दाई जस्तो चाहिँ काम गर्नु पाए हुन्थ्यो. अहिले पनि हेर्नु न मभन्दा त अब माने जानु धेरै नै सिनियर हुनुहुन्छ नि. हेर्दाखेरि अब अहिले सिम्पल हिँड्दाखेरि आफ्नै पारा लिएर हुन्छ जिस्किएर हुन्छ एकदम जोसँग बच्चा जस्तो बच्चा बनिदिन्छ बुढोसँग बुढो बनिदिन्छ एक्सन भन्ने बित्तिकै एउटा चिज त्यो इन्डोरमा एउटा यो सिनमा हेर्नु होला तपाईँ लाठी घुमाएको छ स्टिक घुमाएछ अनि त्यसपछि लट्ठी पनि घुमाएको छ. दाईले त्यो स्टिक घुमाउँदाखेरि मैले सोचेको थिइनँ कि मैले सोचेँ अब त्यो अब पहिले फिल्ममा हुन्छ नि ड्याङ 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 त्यस्तै घुमाउँछ भनेर लागिरहेको थियो. तर दाईले चाहिँ त्यतिखेर टेक भन्ने बित्तिकै मलाई थाहा थियो. मैले सोचेँ अब यो दाईले के गर्ला पुरानो स्टाइलले गर्ला भन्ने भयो. तर लाठी यसरी घुमाइदियो कि यो अब यहाँबाट घुमाएको चाहिँ फुत्ते फाले यसो समात्नु भनेको. अनि मैले सोधेँ त्यो टेक सकिने बित्तिकै मैले सोधेँ दाई तपाईँले यो कहाँबाट सिक्नुभयो. फिल्ममा त मैले धेरै देखियो तर यो टेक्निक चाहिँ मैले तपाईँले यता फ्याले एकचोटि यसो समाते कसरी त्यो त भन्नु मिलेन गालु. म त लुकी लुकी कति गर्थेँ मैले यस्तो चिजहरू आफूलाई हिरो हुँ भनेर जम्नुको लागि हिरो हुँ भन्नको लागि आफूले पनि मिहिनेत गर्नुपर्छ. मैले धेरै मिहिनेत गर्छु गालु यसको लागि ट्रेनिङ गरेको छु. म त पहिलो दिन जानेकै हो र त्यसमा अझ हार्डवर्क गरेर चाहिँ सबैले देखाइरहनु पर्छ. दाइले एकैचोटि टेकमा देखाउने नि देखिस् त नि भनेर दाइले चाहिँ मलाई भन्नुहुन्थ्यो होइन. अनि दाइले चाहिँ म सुल्टी किन गर्छु भन्दाखेरि यो बेलामा पनि अहिले जस्तो भन्नुहोस् छोराको बेला होइन त अब छोरा बाउले चाहिँ खाइरहेछ भनौँ न खाइरहेछ भने फिल्ममा त अब भन्नु मिलेन होइन. अब त बाउ छोराकै अब खतरनाकै छ भन्नु खोजेको जुन एक्सनमा जुन स्टिक घुमाउँदाखेरि चाहिँ मलाई के लाग्यो कि विराज दाई वास्तवमा धेरै नै मिहिनेत गर्ने चाहिँ हिरो हुनुहुन्छ नायकै हो र ओरिजिनल नायक हो. उहाँ जस्तो नायक मैले देखेको छुइनँ. तपाईँले अघि नै छोरालाई मेगा स्टारको चाहिँ अब रूपमा लिनुभयो. छोरासँग काम गर्दै गर्दा के गुण राम्रो छ समीरको ताकि उनी मेगा स्टार मान्न सकिन्छ. यस्तो छ पहिलो कुरा उहाँको समीर भाइको चाहिँ एउटा चिज के छ मैले खुबी देखेको भन्दा स्टार हुनुको लागि सबभन्दा पहिलो आफूमा धैर्यता हुनुपर्छ. उहाँको मैले के देखेँ भन्दाखेरि चुपचाप काम सक्यो अथवा आएर यसरी बसिदिन्छ. कसैले आएर बोलायो हाँसिदिने बोलिदिने सर सेल्फी खिचौँ ओके उहाँ कसैलाई नाइन भने गएर सेल्फी पनि खिचिदिने. अनि अर्को कुरो बोली बच्चन एकदम सफ्ट के एकदम कस्तो मक्खन जस्तो के त्यो अरू जस्तो त्यो पाट्टापुट्टु नबोल्ने मिठास हिसाबले बोलिदिने त्यो क्वालिटी छ. अनि अर्को कुरा के छ भने एक्टिङमा त कुरै नगरौँ. जब मैले उहाँको क्लाइम्स देखेँ लाइफ एक्टिङ गर्दाखेरि चाहिँ जुन त्यो क्राउड एकदम त रिसले बोल्दाखेरि मलाई थाहा भएको यो केटाभित्रमा छ क्वालिटी छ. अहिलेका नायकहरूको भन्दा अझै अब अरू होइन त्यो त नभन्नु किनकि फेरि देख्न सकिन्छ होइन. यस्तो हुन्छ अहिलेको नायक सबै उहाँ सबै नायकहरू एक से एक छन् तर हाम्रो समीर भट्टजी चाहिँ कसरी अलिक स्टाफ भएर आउनुभएको छ किनकि विराज मेहनत पनि अब गरेछ भन्दा पनि उहाँको देखेको पनि छ. उसले किक हान्दाखेरि पनि अब हामीले देख्नु पाउँदैनौँ स्वयं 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 घुमाइदिन्छ होइन. अरे अरे के कसरी घुमाउँदो रहेछ यत्रो मतलब हुन्छ नि यस्तो हाइट छ कति छाँडो हुन्छ नि हाइट हुने मान्छेले त किकहरू हान्नु अलिकति गाह्रो हुन्छ नि त किक त्यस्तै हान्ने. र अर्को कुरा उसको डाइलेक्ट डेलिभरी त्यस्तै उसको बडी ल्याङ्ग्वेज एकदम राम्रो स्टाइलिङ धेरै कुराहरू मलाई चाहिँ समीर भाइको चाहिँ बबाले लायो होला एकदम एकदम बबाल. उहाँ चाहिँ यस्तै यस्तै मुभी जस्तो बाह्रगाउँ अब आउँदै अब सायद हाम्रो बलिदान मलाई जहाँसम्म लाग्छ बलिदान आउँदा आउँदा उहाँ मेगा स्टार उहाँ बन्ने होइन कि उहाँलाई बनाइदिन्छ सबले दर्शकले बनाइदिन्छ. तपाईँले चाहिँ मेगा स्टार भन्नुभयो दर्शकले चाहिँ त्यसपछि भन्छ मलाई जहाँसम्म लाग्छ अब आउने मेगा स्टार उहाँ बन्नुहुन्छ र उहीँ नै हो. अब हेरौँ के हुन्छ अब बाँकी दर्शकको हातमा हो अब के हो कसो हुन्छ. तपाईँले जसरी चलचित्र बनिरहँदाखेरि चलचित्रका सबै कथाहरू हेरिरहँदाखेरि होइन चलचित्रभित्रका कहानीहरू पनि बुझ्नु भएको छ. यो भिलेनको कुरा आइहाल्यो होइन. तपाईँ जस्तो कहिलेकाहीँ यो त यो गुन्डै हो भनेर चाहिँ अरूको गाली खानु परेको छैन र त्यो तपाईँको वास्तविक जीवन चाहिँ के थियो होइन. यस्तो हुन्छ गाली धेरै खाएको छु मैले. जस्तो अहिले मैले एउटा पहिले एउटा फिल्म गरेको थिएँ हाम्रै यता तराईतिर चलाउँदाखेरि उसको भदै रहेछ क्या मैले मार्ने सिनमा भदैले माऱ्यो निक्लिँदाखेरि उहाँको फुफूले मलाई गाली गर्यो आफ्नै मेथिला भाषामा ए मेरो भदैले मार्ने भनेर मलाई गाली पनि गर्नुभएको थियो. धेरै ठाउँमा छन् जस्तो अस्ति दानवी मुभीमा पनि हलमै चल्दाखेरि पनि जस्तो मलाई पूजा म त दाईको रोल गरेँ हो नि त पोजिटिभ पछि थाहा हुन्छ कि दाई नेगेटिभ
त्यतिखेर पनि अब जस्तो अब पूजाले मलाई झापट हान्ने बेलामा हान अहिले अझै कुट कुट सालेलाई कुट भनेर साले झन् भन्दै त्यहाँ पब्लिकले म तिन छेदेखि सुनिरहेको छु. उहाँले मलाई चिन्नु पनि चुपलाएर बसिरहेको थियो. अरू साथीहरू हिरो पनि थियो, हामी चाहिँ किरणजी हुनुहुन्थ्यो, हाम्रो अर्को हाम्रो कुनसाङ बम हुनुहुन्थ्यो, उहाँ सबैजना हामी हाँस्यो कि. त्यस्तो पाइन्छ, गालीहरू त कति खाइन्छ नि. मतलब रियलमै खानु पर्छ नि. त्यो तपाईँको जीवन चाहिँ कस्तो थियो, खास कसरी भिलेन खेल्न आउनुभयो कि पहिलाको जीवन पनि त्यस्तै थियो? कतिपय भिलेनहरू चाहिँ वास्तवमा पहिला पनि गुन्डा गर्दै त्यो शैलीबाट चाहिँ भित्रिएका छन् भन्छन् नि, त्यो थियो र तपाईँको जीवन? त्यस्तो चाहिँ होइन. अब यस्तो हुन्छ, मान्छेको आफ्नो कथा हुन्छ. मेरो कथा फिल्म लाइनमा छिर्ने जस्तो म सानो हुँदाखेरि त्यतिखेर त अब हामी एक हौँ, हाम्रो पुरानो फिल्म हामी एक हौँ चल्दाखेरि मेरो मम्मीले फिल्मको एकदम प्रेमिका प्रेमी एकदमै एउटा फिल्म 10 चोटि हेर्नुहुन्थ्यो होइन, 10 चोटि हेर्नुहुन्थ्यो भने त्यतिखेर म बच्चा, मलाई त फिल्मको बारेमा त्यति ज्ञान थिएन. तर म जतिखेर सानोतिनो कुरामा नाच्दा पनि मेरो आमा धेरै खुसी हुन्थ्यो कि. त्यसपछि गएर मलाई फिल्मको भुत चढ्यो. बिचमा जिन्दगीमा कति झगडा लडाइँ त अब सबैको लाइफमा आइहाल्छ, राम्रो नराम्रो भइहाल्छ. त्यस्तो त अब कति कुराहरू भोग्नु पनि परेको छ. तर अहिलेसम्म कसैलाई रुवाएको छैनौँ, अहिलेसम्म कसैको चित्त दुखाएको छैन. बच्चा कुट्नुहुन्थ्यो मान्छे होइन, बच्चामा त अब अलिअलि घटना त अब कति भयो होइन, अब अलिकति अब त्यतिखेरको लाइफै छुट्टै थियो. अब अहिले त एकदम लाइफै छुट्टैमा कुटेका साथीहरू अहिले के भन्छ? कुटेका साथीहरू त नै अब कति त बितेर जानुभयो होइन, कति त एक्सिडेन्टले बितेर गयो. कतिले भन्छन् तँ जस्तो मान्छे आएर अहिले आएर पनि जोस् ठाउँमा पुगिस् होइन, हामी उनीहरू बिजनेस व्यापारमा लागे पनि मलाई गर्व लाग्छ कि तँ जस्तो मान्छे सुध्रेर हुन्छ कि के गरेर हुन्छ, त ठाउँमा पुगिस् एउटा कलाकार बन्यो. के थियो दाइ त्यो भन्नु? बिग्रेको अब भन्नु पनि धेरै कुरा छ. बिग्रे भन्दा चाहिँ साथी सङ्गत त्यही हो, लडाइँ झगडा अलिकति यताउति घुम्ने, अब त्यही त सङ्गतमा खाने पिउने. तर त्यस्तो नराम्रो लडाइँ झगडा भन्ने होइन कि, जस्तो साथीको लागि साथी जस्तो विराट दाईको कुरा आयो, कसैलाई आएर विराट दाईलाई भनिदियो, जस्तो त्यतिखेर धनगढीको समयमा इन्डस्ट्री आउनुभन्दा अगाडि ल यस्तो पऱ्यो भन्दा विराट दाई जानुहुन्थ्यो नि त. अनि म चाहिँ कस्तो साथीभाइको लागि गइदियो कि, जस्तो गल्ती उसले गर्ने, गल्ती उसले गर्ने सजाय मैले भोग्ने जस्तो कि. अब गल्ती उसले गर्ने म अलिक दिसेन रिसा गइदिने, अनि झगडा गरिदियो, अनि पछि उनीहरू मिलेर म एक्लै पारेर मसँग फेरि बदला. कतिचोटि जानुभएको छ जेलको त अहिले नगरौँ, त्यो त त्यस्तो त्यस्तो गएको छैन. जेल सेल अहिलेसम्म परेको पनि छैन होइन, त्यस्तो केही पनि परेन. पुलिस केस त्यतिखेर पञ्चायतकालको बेलामा, अहिलेको होइन नि त. अब अहिले त म आफै पुगिसकेँ, 49 वर्ष पुग्नु लागिसक्यो होइन, होइन त्यस्तो होइन. अब मेरो त अब नातिनी पनि छ, अनि तर भर्खरको देखिन्छ भन्छ एकदम होइन. अब त्यो चाहिँ अब अनि त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो बेलामा जेल गइएन, जेल गएन. पञ्चायत त कति भयो, जस्तो पञ्चायतमा बाँधेर राख्ने, बाबुआमाले छुटाएर लाने, त्यतिखेर थियो नि त्यही सिस्टम होइन. जस्तो ठुलो काण्ड भयो भने चौकीसम्म जानु दिन्थेन, समाजले मिलाउनु पर्थ्यो. मिलाएन भने अब समाजले भनेको मानेन भने पनि उसलाई भोलि बाइकट पनि गरिदिन्थ्यो नि त. त्यो डरले गर्दाखेरि पनि अनि कतिपय कुराहरू हाम्रो समाजभित्रैमा त्यो कुराहरू केस सल्टिन्थ्यो. तपाईँले चाहिँ रियलमा कसैको नाक फुटाउने, हात भाँच्दिने, खुट्टा भाँच्दिने त्यस्तो अवस्था बन्यो कि? धेरैचोटि भयो, त्यो त धेरैचोटि मेरो पनि तपाईँले मेरो धेरैचोटि हो. मेरो कति चोटपटक छ शरीरमा, त्यो त अब मैले पनि खाएको कि. त्यो चाहिँ भन्नु खोजेको चाहिँ केटाकेटीको उमर है, फेरि अहिले होइन, फेरि अहिले त काम मिल्दै मिल्दैन. केटाकेटीको उमर जस्तो मेरो उमर त्यतिखेर भनौँ न 14-13-14 वर्षको उमरमा चाहिँ अलिकति बदमास थिएँ, किनकि कसैको कुरा नसुन्ने आफ्नै अलरे टाइमको कुरा गरेँ चाहिँ मैले. अहिले सोच्दा मैले त्यो बेला चाहिँ गलतै गरेछु भन्ने हुन्छ त एकदम. किन गलत गरेको छु भन्दाखेरि त्यतिखेर सायद मैले पढाइमा ध्यान दिएको भए होइन, अलिकति बाबा आमाको कुरा सुनिदिएको, मेरो दाई भाउजूको कुरा सुनिदिएको, मेरो दिदीहरूको कुरा सुनिदिएको भए सायद म एउटा राम्रो बाटोमा हिँड्थेँ होला. मलाई धेरै यहाँ फिल्म इन्डस्ट्रीमा आउँदाखेरि मलाई धेरै समय लाग्यो, मेरो यो उमेरसम्म आउँदाखेरि धेरै समय लाग्यो. किन मेरो म इन्डस्ट्रीमा आउँदाखेरि चाहिँ कस्तो भन्नाले, कोही पनि थिएन मेरो इन्डस्ट्रीको मान्छे, कोही थिएन मलाई सपोर्ट गर्ने, कोही थिएन. हजुरको ठ्याक्कै घर चाहिँ मेरो जन्म तराई सिरा जिल्ला हो, सिरा एकदम. म सिरा मिर्सिया हो मेरो घर, म एकदम तराईवासी मध्ये एकदम दुई नम्बर, हाम्रो दुई नम्बर प्रदेश हो मध्य प्रदेश एकदम एकदम. मेरो चाहिँ जन्मस्थल भनेको मेरो मिर्चिया सिरा जिल्ला हो हजुर. मेरो जन्मस्थललाई चाहिँ म एकदम माया गर्छु. अनि अहिले काठमाडौँ चाहिँ, काठमाडौँ मेरो पुरानो नेकाप, नेकापमा बस्छु. मेरो त्यहाँ बसेको म लगभग लगभग घरे भन्नाले पनि मेरो दिदीको घर हो, दिदीको घर हो. अब उहाँहरू अब उता बाहिर बस्नुहुन्छ, त्यो घरमा बसेको लगभग म मेरो छोरी जन्मेर त्यहीँबाट बिहा भएर गएपछि सम्झिनुहोस् नातिनी भइसक्यो, लगभग म त्यहाँ बसेको 26-27 वर्ष भयो. 27 वर्ष है भनेपछि त तपाईँको काठमाडौँ यात्रा पनि लामो भएछ, सङ्घर्ष पनि धेरै भयो, त्यसले केही न केही राम्रो सन्देश पनि दियो. एकदम एकदम धेरै धेरै. जाँदा जाँदै चलचित्र असोजको 24 गते आउँदैछ, हलमा दर्शकलाई चलचित्र हेर्न आउन आह्वान गर्नुपर्दा के भन्नु? म चाहिँ भन्न चाहन्छु हजुरहरूलाई, जस्तो कि अब
फिल्म भनेको हजुरहरूको लागि बनाएको दर्शकको लागि बनाएको हो होइन, हामी त एउटा त्यो त्यो भित्रमा एउटा कठपुतली जस्तो एउटा नाच्ने मात्र, हजुरहरूलाई इन्टरटेनमेन्ट हँसाउने कि रुवाउने कि एउटा रमाइलोको लागि मात्र हामी त एउटा कलाकार हौँ। अब दसैँको बेलामा हजुरहरू अब टिका लाउनुहोस् होला होइन, साइदको टिका लगाएर मासु भात खाएर टक्क आमा बुबासँग दिदी बहिनीसँग अथवा आफ्नो साथीभाइसँग आएर चाहिँ हलमा हाम्रो बाह्र गाउँलाई हेरिदिनु होला, माया गरिदिनु होला। विराज भट्ट दाईको छोरो समीर भट्ट भनेको एउटा डेबो मुभी भट्ट भट्ट ए भट्ट मेरो सर्टकटमा भट्टा भट्ट भनेर किन अब त्यही हुन्छ नि त, जस्तो मलाई मेरो नाम कालु न कालु भने जस्तो हो नि त। अनि जस्तो अब समीर भट्टको चाहिँ जुन त्यो काम छ तपाईँले हलमा आएर एकचोटि हेरिदिनुपर्छ, किनकि अहिले म मेरो पनि यति वर्षको एक्सपिरियन्स छ फिल्म लाइनमा, मैले जुन दुःख गरेको हिसाबले विराज भट्ट दाईको मुभीमा चाहिँ जुन विराज दाई बाउ छोराको फिल्म सायद हाम्रो नेपालमा पहिलो एक्सन फिल्म होला, एकैचोटि सँगै देखेको बाउको पनि सँगै कहिले देख्न पाएको छैनौँ होइन, पाएको छैन नि त, तर विराज दाईको बाउ छोराको जुन मुभी छन् तपाईँहरू आएर हेरिदिनु होला, इन्जोय लिनुहोला, इन्टरटेनमेन्ट गर्नुहोला, तपाईँ रमाउनुहोस् होला, दसैँ राम्रोसँग मानिस होला, एकदम लभ स्टोरी छैन, एकदम लभ स्टोरी तपाईँको यो सबै एकदम लभ स्टोरी बवाल छ। यो होइन कि एक्सन भन्दामा मान्छेको दिमागमा के आउँछ भन्दाखेरि एक्सन छ खालि गयो फाइट छ होइन नि, स्टोरी छ एउटा बाँधेको छ एउटा रियालिटी स्टोरी टाइपको एउटा मान्छेको हेरेपछि ओहो वास्तव मेरै कथामा 15 वर्ष पहिलाको विराज भट्टलाई देख्न पाउँछ एकदम त्यही रियालिटी त्यही रियालिटीमा हस् धेरै धेरै हस् धन्यवाद।